हेलो सबैजनालाई स्वागत छ आजको ब्लगमा। आजको दिनको सुरुवात चाहिँ म रोएर गर्दैछु किनभने प्याज काटिरहेको छु। सो मलाई चाहिँ अस्ति मेरो साथले प्याज काट्ने तरिका सिकाएको थियो कि नयाँ, सो म त्यो देखाउँछु है त। अलि छिटो काटिँदो रहेछ क्या यसले। यो नङलाई चाहिँ यसरी राख्नुपर्छ अरे, यो नक्कलले चाहिँ पुस गर्ने अरे क्या, खासमा चाहिँ यो नक्कल हुन्छ नि, सो त्यसले चाहिँ छिटो काटिन्छ। आज चाहिँ कराईमा पकाएको छु है। हुन त हिजो पनि मासु कराईमै पकाएको थिएँ, सधैँ कुकरमा पकाउँछ भन्छन् क्या साथीहरू। सो आज हामीहरू चाहिँ आवासको घरमा आएको थियो, आवासको घरमा चाहिँ आज बिरयानी पार्टी थियो। यता सुजन पनि आयो भर्खर। आवास ब्रोले चाहिँ बिरयानीको भव्य तयारी गराएको थियो, यहाँ केसर सेसर ल्याएर है, अझै यो के हो रोज मिल्क भन्थ्यो क्या, अनि मासु म्यारिनेट गरेर पुदिना चक्क लाएर अनि यहाँ फ्राई हुँदैछ, प्याज पनि फ्राई गरेर ब्रोले त गर्नु गराएको थियो नि आज त। Happy biryani day to us. Happy biryani day to us. Happy biryani day to us. Safe, safe, safe. No, no. Oh, I'm going to get there. I'm going to get there. I'm going to get there. Safe, safe. सो प्रोब्ली भोलि बिहान उठ्दाखेरि चाहिँ अब अभियसली नयाँ इयर स्टार्ट हुन्छ होइन, अब नयाँ वर्षको नयाँ दिन है। कति धेरै कुरा भयो यो 2022 मोस्ट अफ अल त अब फर्स्ट लाइक मेरो लाइक एचिभमेन्ट भनेको चाहिँ अब मास्टर्स ग्रेजुएट भएँ म होइन, बेस्ट थिङ त त्यही नै हो। तर अनफर्चुनेटली भनौँ न मास्टर्स भए पनि स्टिल अनइम्प्लोइड है, मेबी अब राम्रो कुराको लागि टाइम लाग्छ भनेर पनि होला होइन। सो अब सबरका फल मिठा होता है भनेर कुरिरहेको छु अब राम्रो हुनलाई। लेट्स सी नि, अब नयाँ वर्षले नयाँ हुन्छ नि, अब नयाँ केही ल्याउँछ कि जिन्दगीमा। अनि त्यही अब न्यु इयर भनेर चाहिँ अब भनौँ न न्यु इयर इभमा चाहिँ कस्तो हुन्थ्यो पहिला, जहिले अब बाहिर जाने अब रमाइलो गर्ने खालको हुन्थ्यो, अहिले चाहिँ अब त्यस्तो केही पनि छैन होइन। यसपालि चाहिँ केही गरम जस्तो पनि भएको छैन, सो त्यही हो। एनिवे ह्याप्पी न्यु इयर सबैजनालाई है, अब राम्रो होस् नयाँ वर्ष। बाई।